कम्युनिस्ट आन्दोलनको पक्षमा विकासको पक्षमा हामीलाई बोल्दाखेरि तपाईहरुबाट धेरै ऊर्जा आउँछ र निर्वाचन अभियान यहाँ आइपुगेपछि यसले एउटा नयाँ गति लिन्छ। त्यस अर्थमा म आज तपाईहरुका बीचमा उपस्थित भएर पार्टीको तर्फबाट उम्मेदवारको रूपमा एमालेलाई जिताउनु पर्ने यसका आधार र कारणहरू के हुन्, किन एमालेको प्रतिनिधिहरूलाई जिताउनु पर्छ भन्ने बारेमा धेरै संक्षेपमा थोरै कुराकानी मैले राख्नुपर्ने हुन्छ। म त्यसतर्फ नै जान्छु। निर्वाचन अभियान अब करिब 1 हप्ता बाँकी छ। तपाईहरु लामो समयदेखि चुनावी गतिविधिमा हुनुहुन्छ। पार्टीका सयौं कार्यकर्ताहरू परिचालन हुनुभएको छ। वडा कमिटी, टोल कमिटीहरू परिचालित छन्। जिल्ला कमिटीहरू, पालिका कमिटीहरू र पार्टीका नेता कार्यकर्ताहरू निर्वाचन अभियानमा छन्। उम्मेदवारी दर्ता गरेको 33 दिन भइसकेको छ। अब 1 हप्ताभित्र निर्वाचन सम्पन्न हुनेछ र 5 गते 6 गते गई पुग्दा निर्वाचन परिणामहरू आउनेछ। त्यसो हुँदा म सबभन्दा पहिले तपाईहरुलाई यो 1 हप्तामा तपाईहरु निरन्तर रूपमा दिनरात वडामा, टोलमा, घरमा प्रत्येक मतदातालाई भेटेर तपाईहरुले निर्वाचनको बारेमा, एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्न, एमालेका उम्मेदवारहरूका पक्षमा मतदान गर्न तपाईहरुले आग्रह गर्नुहुनेछ, अनुरोध गर्नुहुनेछ र त्यो तपाईहरुको जिम्मेवारी हो। तपाईहरुले पार्टीको नेता कार्यकर्ताहरूले मात्रै त्यो गर्नुहुने छैन कि तपाईहरु यहाँ पिलाडीको सबै दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जनता, मतदाता, बुद्धिजीवी, प्राज्ञिक साथीहरू सबैले यो काम गर्नुहुनेछ र म तपाईहरुलाई प्रत्येक मतदातालाई भेट्न, उहाँहरूलाई एमालेको चुनाव चिन्हमा मतदान गर्न आग्रह गराउन म तपाईहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघिल्लो पटक जस्तै यो पटक पनि कमरेड रविन्द्र शर्मा र म नै हाम्रो पार्टीको तर्फबाट तपाईहरुको बीचमा उम्मेदवार छौं। त्यो बेला हामी वाम मोर्चाको तर्फबाट दुईवटा भिन्दै पार्टी एकीकरण गर्ने अभियानमा हामी प्रदेश र प्रतिनिधि सभाको उम्मेदवारका रूपमा थियौं। तपाईहरुले अमूल्य मत दिनुभयो, निर्वाचन अभियान सम्पन्न गर्नुभयो, हामीले चुनाव जित्यौं। यो अवधिमा विकास निर्माणका केही महत्त्वपूर्ण कामहरू भएका छन्। मैले बगौरामा आएर हामीले हाम्रो पालामा के गर्यौं भन्ने कुरा मैले दोहोर्याएर भन्नु पर्दैन। त्यो कुरा तपाईहरु सबैलाई जानकारी छ। विकास निर्माणका बारेमा हामीले गरिरहेका कामहरू, हामीले यहाँ निर्माण गरेको बाटो अथवा हामीले निर्माण गरेको विद्यालयहरू, खानेपानीका विषयहरू मैले दोहोर्याउनु हुँदैन। त्यो तपाईहरु सबैलाई जानकारी छ। जानकारी भइरहेको कुरा मैले भन्न हुँदैन। तर विकासका केही कामहरू छन्, तिनलाई हामी निरन्तरता दिन्छौं। केही विकासका नयाँ क्षेत्रहरू छन्, हामीले गर्नुपर्ने सम्भावनाहरू छन्, तिनलाई हामी चाहिँ पहिल्याउँछौं। यहाँको पार्टी कमिटीले जिल्लामा हामीले निर्वाचनको अपिल बनाउँदा, घोषणापत्र जारी गर्दा हामीले यहाँको विकासका केही विषयहरू समेटेका छौं। ती विषयहरूलाई हामी निर्वाचनपछि निरन्तरता दिनेछौं। म तपाईहरुलाई के कुरा आश्वस्त दिलाउन चाहन्छु, पार्टीको अगुवा नेता कार्यकर्ताको रूपमा, तपाईहरुको जनप्रतिनिधिको रूपमा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। यहाँ हामीले सुरु गरेका बाटाहरू, सबै बाटाहरूको स्तर उन्नति गर्छौं। हामी भिउचोलादेखि बगौरा हुँदै तल मिलनचोक जोडेर जाने बाटोको हामी स्तर उन्नति गर्छौं। तपाईहरुलाई यो बाटोको स्तर उन्नति गर्छौं। तपाईहरुलाई यहाँबाट हामी तेर्सो बाटोको स्तर उन्नति गर्छौं। यहाँ खानेपानीका आयोजनाहरू हामीले सञ्चालन गर्नुपर्ने छ। हामीले रेगालाई जोड्ने बाटो, त्यहाँबाट पनि बाटोको सुरुवात भएको छ। त्यसपछि लिएर विद्यालय शिक्षाका क्षेत्रमा हामीले केही काम गरिरहेका छौं। उत्साही साथीहरूले यहाँ सामाजिक क्षेत्रमा काम गर्नुभएको छ। अहिले तपाईहरुको सौभाग्य, तपाईहरुको मेहनतले हाम्रो पार्टीले नै यहाँको वडा र पालिकामा तपाईहरुले अत्याधिक मतले हाम्रो पार्टीलाई निर्वाचित गर्नुभएको छ। स्थानीय सरकार हाम्रो हुँदा संघीय र प्रदेशबाट प्राप्त हुने अनुदानहरू, बजेटहरूलाई स्थानीय सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। त्यो मलाई विश्वास छ र हाम्रो विकासको मोडल त्यही हुनेछ। तपाईहरुले स्थानीय स्तरमा हाम्रो घोषणापत्र थियो, चुनाव लड्दै गर्दा साथीहरू, चन्द्र राणाजी यहाँ अध्यक्ष लड्दै गर्दा, टोपबहादुर विसी अध्यक्ष लड्दै गर्दा र शिवा खड्का उपाध्यक्ष लड्दै गर्दा यी सबै वडाहरूमा, यो पालिकाहरूमा के गर्ने भन्ने बारेमा हाम्रो नेकपा एमालेको घोषणापत्र थियो। अहिले कमरेड रविन्द्र शर्मा र म यहाँ उम्मेदवार भई आउँदा हाम्रा घोषणापत्रहरू छन्। ती घोषणापत्रमा विगतमा हामीले गरेका कामहरूको समीक्षा छ। नयाँ कामहरू निरन्तरता दिने विषय छ। म त्यो पनि तपाईहरुलाई दोहोर्याउन तपाईहरुको हातमा कागज छ। अहिले एमालेले चुनाव जित्नुपर्ने र चुनाव लड्नुपर्ने केही आधार र कारणहरू छन्। पहिलो कुरा त नेकपा एमाले नेपालको वामपन्थी आन्दोलनको, नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै पहिलो पार्टी र मूल प्रवाह होइन कि सिङ्गो नेपालको राजनीतिक आन्दोलनको पहिलो पार्टी हो। त्यसकारणले मुलुकको नेतृत्व एमालेले गर्न पाउनुपर्छ। जनताको बीचमा हामीले यो आह्वान गरिरहेछौँ। हामी कम्युनिस्ट आन्दोलनको त मूल पार्टी हौँ, तर हामी आजको मितिमा पनि नेपालको राजनीतिक आन्दोलनको पहिलो पार्टी हौँ।
त्यसकारणले यो देशको नेतृत्व स्वाभाविक रूपमा कसले गर्न पाउनुपर्छ भने राजनीतिक आन्दोलनको जुन मूल पार्टी छ, जसको गौरवमय राजनीतिक इतिहास छ, जसले विगतमा सरकारको तर्फबाट लोकप्रिय कामहरू गरेको छ, जो कम्युनिस्ट आन्दोलन र श्रमजीवी जनताको पक्षमा मूल प्रवाह जो पार्टी छ, त्यो पार्टीले देशको सरकारको नेतृत्व गर्नु स्वाभाविक रूपमा न्यायोचित हुन्छ। जनताले पनि त्यसलाई अनुमोदन गर्नुहुन्छ। हाम्रो पहिलो कुरा यो हो। दोस्रो कुरा, विगतमा हामीले नेपाल कम्युनिस्ट पार्टी हुँदा र एमाले रहँदा हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा कमरेड केपी ओलीको नेतृत्वमा विकासका ठुल्ठुला कामहरू सुरु गरेका थियौँ। राष्ट्रिय स्तरमा ती कामहरू सुरु गरेका थियौँ। ठुल्ठुला आयोजनाहरू बनाइरहेका थियौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा र लुम्बिनीमा हामीले बनायौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कामहरू भएको छ। कर्णाली कोरिडोरको बाटोको डिपिआर सम्पन्न भएको छ। गण्डकी कोरिडोर र कोशी कोरिडोरको बाटो निर्माण गर्ने बारेमा चीनको राष्ट्रपति आउँदा सम्झौता भएको छ। तराई क्षेत्रमा हुलाकी राजमार्ग बनेको छ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम भएको छ। गाडी नपुगेका जिल्लाहरू, कर्णालीका उपल्ला जिल्लाहरूमा गाडी पुर्याउने गरी कामहरू भइरहेको छ। स्थानीय स्तरमा करोडौँ को बजेटहरू आएको छ। सामाजिक सुरक्षाका क्षेत्रमा महिला, दलित, जनजाति, गरिब, असहाय, अपाङ्ग, अल्पसङ्ख्यकको क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रममा उल्लेख्य पैसाहरू तपाईँहरूले पाउने भत्तामा वृद्धि भएको छ। यी लोकप्रिय कार्यक्रमहरूलाई निरन्तरता दिन पनि एमालेको सरकार आउन जरुरी छ। त्यो मुद्दामा पनि हामी चुनाव लडिरहेका छौँ। अर्को कुरा, राजनीतिमा अहिले के भएको छ भने नेपालको राजनीतिको पानी ढलो एमालेलाई हेरेपछि थाहा हुन्छ। एकापट्टि एमाले र त्यसभन्दा अर्कोपट्टि बाँकी सबै शक्तिहरू। तराजुको एउटा ठाउँमा एमाले, तराजुको अर्कोपट्टि चाहिँ अरू सबै दलहरू। यो बस्दा पनि एमाले भारी छ। त्यस कारणले पनि देशको राजनीतिको नेतृत्व हामीले गर्नुपर्छ, एमालेको प्रतिनिधिहरूले गर्नुपर्छ, एमालेलाई जनताले अनुमोदन गर्नुपर्छ। यो मुद्दामा हामी चुनाव लडिरहेछौँ। हामी चाहन्थ्यौँ, नेपाली काङ्ग्रेससँग हाम्रो पार्टी अध्यक्षले पनि भन्नुभएको थियो, काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई भेटेर, मूल पार्टीहरू भनेको एमाले र काङ्ग्रेस हो, तपाईँ हामी मिलेर चुनाव लडौँ। मिलेर भनेको चाहिँ हामी एक्लै लडौँ। मिलेर भनेको दुईटा एकता गरेर होइन कि काङ्ग्रेस र एमाले एक्लै चुनाव लडौँ। बाँकी दलहरू कतै मिल्छन् भने मिल्न दिउँ, साना पार्टीहरू। तर काङ्ग्रेस र एमाले लोकतन्त्रमा दुईटा महत्त्वपूर्ण पार्टीहरू हुन्, दुईटा ठुला पार्टीहरू हुन्। हाम्रो अङ्क बढी भए हामी सरकार चलाउँला, तपाईँहरूको अङ्क बढी भए तपाईँहरू सरकार चलाउनु होला। हाम्रो पार्टी अध्यक्षले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यो प्रस्ताव गर्नुभएको थियो, आम्ने सामने लडौँ। हाम्रो अध्यक्षले एउटा सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको थियो, यो जात्रामा मेलामा झगडा भयो भने पनि मान्छेले के भन्छन् भने तपाईँहरूलाई याद छ नि, सिङ्गल लड्न आउँ भन्छन्। सिङ्गल ग्रुप भयो भने मान्छेले के भन्छन् भने जात्रामा झगडा पर्दा पनि सिङ्गल लडौँ, एक लडौँ भन्छन्। हामीले भनेका थियौँ नेपाली काङ्ग्रेसका नेतालाई सिङ्गल लडौँ, एक्लै हामी चुनाव लडौँ। यो त सामान्य प्राकृतिक न्यायको सिद्धान्त पनि हो, सामाजिक न्यायको सिद्धान्त पनि हो। जात्रा मेलामा झगडा भए पनि हामी एक्लै लडौँ, एउटा समूह र एउटा व्यक्ति लड्नु हुँदैन भन्ने मान्यता हाम्रो हो। हाम्रो अध्यक्षले सिङ्गल लडौँ भन्नुभयो। शेरबहादुर देउवाले पार्टीको बैठकमा भन्नुभयो, के गर्ने समस्या छ, माओवादी एक्लै चुनाव लड्दैन कि हामीले राख्नुपर्छ, हामीले छोडिदिएपछि एमालेसँग गइहाल्छ, त्यो भन्नुभयो। त्यस कारणले उहाँहरूको पनि अलिकति बाध्यता हो, परिस्थितिले उहाँहरूले चाहिँ गठबन्धन निर्माण गर्नुभयो। यसमा पनि हामीलाई धेरै आपत्ति छैन। किन आपत्ति छैन भने उहाँहरूले बनाइरहेको गठबन्धन जनताको गठबन्धन होइन, कार्यकर्ताको गठबन्धन होइन, त्यो नेताहरूको बिचको मात्रै गठबन्धन हो। नेताहरूको बिचको गठबन्धनलाई पिलाडीका जनताले मान्नुपर्ने केही आवश्यकता छैन। नेताहरूको बिचको गठबन्धनलाई तपाईँ मतदाताहरूले मान्नुपर्ने केही आवश्यकता छैन। किनभने यो प्रचण्ड कमरेड देउवा कमरेडको मेल, देउवालाई पनि कमरेड भन्नुपर्ने भयो, उस्तै छ। अब अहिले शेरबहादुर देउवा माओवादी हुनुभएको हो कि प्रचण्ड काङ्ग्रेस हुनुभएको हो, छुट्याउन नसक्ने अवस्था छ। इमान्दार काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसको माओवादीकरण भएको मन परेको छैन भने इमान्दार माओवादीका नेताहरूले माओवादीको काङ्ग्रेसीकरण भएको मन परेको छैन। किनभने उहाँहरूको नीति, कार्यक्रम, विचार, सिद्धान्त सबै फरक छ। यो त अप्राकृतिक मेल हो। यस्तो अप्राकृतिक मेल जनताले त स्वीकार्दैनन्। सम्बन्धित पार्टीका इमान्दार नेता कार्यकर्ताहरूले पनि स्वीकार्दैनन्। हामीलाई धेरै नेपाली काङ्ग्रेसका साथीहरूले, माओवादीका साथीहरूले, म दैलेखमा पनि सबै पार्टीका नेता कार्यकर्ताहरूसँग मेरो सम्पर्क हुन्छ, मतदाताहरूसँग मेरो सम्पर्क हुन्छ। गाउँ लेभलका, जिल्ला लेभलका धेरै साथीहरूले हामीलाई शुभकामना दिनुभएको छ र उहाँहरूले सहयोग गर्नुहुन्छ। गठबन्धन अनिश्चित कुरा हो, अप्राकृतिक कुरा हो, यसले कुनै नतिजा दिँदैन। गणितमा हुन्छ नि, शून्य र शून्य जोड्नुभयो भने पनि शून्य हुन्छ, गुणा गर्नुभयो भने पनि शून्य हुन्छ, त्यसको परिणाम निस्कँदैन।
दुईटा शून्य राख्नुभयो र त्यसको गुणा गरे पनि परिणाम निस्कँदैन, त्यसको चाहिँ जोड गरे पनि परिणाम निस्कँदैन, शून्य नै हुन्छ। यो गठबन्धन भनेको के हो भने यसको गुणा गर्नुहोस् त्यो पनि आउँदैन, यसको जोड गर्नुहोस् त्यो पनि आउँदैन। जनताबाट गठबन्धन अस्वीकृत छ, त्यो कुरा जनताले मतदानमा व्यक्त गर्छन्। नेपाली काङ्ग्रेसका धेरै होनहार साथीहरूले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, धेरैले फरक फरक पार्टीबाट उम्मेदवारी दिनुभएको छ, धेरैले पार्टीको यो कुरालाई खुल्ला रूपमा अस्वीकार गर्नुभएको छ। धेरै साथीहरू यो पक्षमा लाग्नु पनि हुने छैन। दैलेखका सन्दर्भमा 10 वर्षसम्म काङ्ग्रेसले आफ्नो चुनाव चिन्हमा चुनाव नलड्ने अवस्था भयो। यो एउटा राजनीतिक पार्टीका लागि विडम्बनापूर्ण अवस्था हो। राजनीतिमा मान्छे किन लाग्छ? पार्टी आन्दोलन सञ्चालन गर्न, जनप्रतिनिधि हुन, जनतालाई केही हौसला दिन, विकास निर्माण गर्न। 10 वर्ष त दैलेखको काङ्ग्रेसलाई एकपल्ट रापरपालाई चाहिँ उम्मेदवारी दिए, अघिल्लो पटक। अहिले कलम चिन्हलाई उम्मेदवारी दिइरहेछन्। नेपाली काङ्ग्रेसमा लागेका अनेक प्रतिभावान साथीहरू थिए। मैले नाम लिनु पर्यो भने धेरै नेताहरू थिए। मणिराम रेग्मीजी हुनुहुन्थ्यो, कृष्णकुमार विशीजी हुनुहुन्थ्यो, नरसिंह मल्लजी हुनुहुन्थ्यो, केम केसी हुनुहुन्थ्यो, धेरै नेताहरूको पङ्क्ति थियो। त्योमध्ये एकजनालाई काङ्ग्रेसको चिन्हमा चुनाव लडाइदिए भए हुन्थ्यो नि। हामी त मित्रवत प्रतिस्पर्धा गर्न तयार थियौँ। तर पार्टीमा धेरै समय घामपानी खाएका नेताहरूलाई चुनाव नलडाएर आफ्नो पार्टीको चिन्हमा चुनावै नलड्ने अवस्था भएपछि काङ्ग्रेसका साथीहरूको पनि मन कुँडिएको छ। म यो मञ्च मार्फत काङ्ग्रेसका इमान्दार साथीहरूलाई आह्वान गर्छु, विकास र सुशासनको बारेमा, समृद्धिको बारेमा तपाईँहरूको चाहना हो भने तपाईँहरूको चाहना पुरा गर्ने जिम्मेदारी हाम्रो हो। सूर्य चिन्हमा यो पटक मतदान गर्नुहोस्। हामी तपाईँहरूको विकास निर्माणको चाहना, तपाईँहरूको भावना हामी बुझ्छौँ। विगतमा पनि हामीले गुराँसमा नेपाली काङ्ग्रेसको स्थानीय सरकार हुँदै गर्दा पर्याप्त मात्रामा प्रदेश र सङ्घबाट बजेट हालेर हामीले तपाईँहरूको भावनाको प्रतिनिधित्व गरे हो। सयौँ साथीहरू उपभोक्ता समितिमा बस्नुभयो नेपाली काङ्ग्रेसको, दर्जनौँ साथीहरूले विकास योजना चलाउनु भयो। त्यो काम गरेकै हो, त्यो काम फेरि पनि गरौँला, हामी निरन्तरता दिउँला। तपाईँहरूलाई मैले आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो परिवर्तनको पक्षमा उभिनुपर्छ। मलाई के विश्वास छ भने तपाईँहरू परिवर्तनको पक्षमा उभिनुहुन्छ, पार्टी नेताहरूलाई पनि सन्देश दिनुहुन्छ र सच्चिने तपाईँहरूले मौका दिनुहुन्छ। जिल्लामा मैले माओवादीको नेतृत्व र कार्यकर्ता साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ। म विगतमा सोही पार्टीको नेता थिएँ। मैले कम्युनिस्ट पार्टीमा भएको विभाजनको बेला कमरेड प्रचण्डलाई भनेको थिएँ, मैले तपाईँहरूले पार्टी अध्यक्षलाई घेर्ने काम गर्नुभयो केपी ओलीलाई, यो नघेर्नुहोस् मैले भनेको थिएँ। हामी जस्तो धेरै नेताहरूले भन्नुभएको थियो। दुईटा पार्टीको अध्यक्ष मिलेर पार्टी एकता गरेको, एउटा अध्यक्षलाई साधारण सदस्यबाट हटाइदिनु भयो उहाँहरूले। त्यो बेला त पार्टी एकता जोगिने कुरा भएन। त्यो बेला हामीले भनेका थियौँ। अहिले धेरै साथीहरूले प्रश्न गरेका छ, मैले पहिला प्रश्न गरेका थिएँ उहाँलाई। 52 सालमा देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले 40 सूत्रीय माग बुझाउनु भयो, देशमा 10औँ हजार मान्छे मारिए, यत्रो धनजनको क्षति भयो। फेरि शेरबहादुर देउवालाई बोकेर तपाईँले देशमा चुनावमा जानुपर्ने हो भने यो 52 सालदेखि अहिलेसम्म यो सबै किन गर्नु पर्थ्यो? यो के शेरबहादुर देउवालाई देउवादेखि देउवासम्म देशले यो 30 वर्षको दुर्दशा मेट्ने कुरा, बिचमा प्रचण्ड र बाबुरामलाई प्रधानमन्त्री बनाउने कुरा भन्दा त देशमा अरू केही भएन? मैले प्रचण्ड कमरेडलाई पार्टी आन्दोलनको जटिल अवस्थामा यी प्रश्नहरू गरेका थिएँ। उहाँले मलाई त यो उत्तर दिनु भएन, दुनियाँलाई उहाँले यो उत्तर दिने अवस्था छैन। हामी त पार्टी आन्दोलनमा जटिलता देखा पर्या बेला, देशको राजनीतिक आन्दोलनमा जटिलता देखा पर्या बेला कम्युनिस्ट पार्टी आन्दोलनलाई रक्षा गर्नुपर्छ, पार्टीको नेतृत्व जोगाउनुपर्छ र यो आन्दोलनमा तपाईँहरूको भावनाको कदर गर्नुपर्छ भनेर तपाईँहरूको जनप्रतिनिधिको रूपमा, तपाईँहरूको अगुवा कार्यकर्ताको रूपमा म पार्टी एकताको पक्षमा उभिआउँ। त्यो बेला मैले सार्वजनिक पद छोड्नुपर्ने स्थिति भयो। मैले बडो खुसीले छोडेँ। मैले किन छोडेँ भने जरुरी पर्दा म दैलेखी जनताको सामान्यमा उभिन्छु र दैलेखी जनतासँग मलाई फेरि अनुमोदन गर्नुहोस् भन्ने उभिन्छु भन्ने नैतिक ताकत भएर मैले चाहिँ तपाईँहरूको बिचमा उभिएको। केही मान्छेहरू मन्त्री बन्न खरिद बिक्री भए, ती मान्छेहरू अहिले ठुल्ठुला कुरा गरेर संविधान आदि इत्यादिको कुरा गर्दैछन् अरे। ती मान्छेहरू हातको अगाडि चेक थियो, त्यो चेकमा आफूले मनलाग्दो रकम भरेर गएका मान्छेहरू होइन नि, तपाईँहरूले चिन्नु भएको छैन? मेरो मुखबाट किन त्यस्ता मान्छेहरूको नाम लिन लाउनुहुन्छ? अनि हामी त पार्टी एकताको पक्षमा, पार्टी आन्दोलनको पक्षमा, दैलेखको जनताको पक्षमा, सार्वजनिक पदभन्दा दैलेखी जनताको भावना बढी ठुलो कुरा हो, तपाईँहरूको जिम्मेवारी बढी ठुलो कुरा हो भनेर उभिया हो नि। म कम्युनिस्ट आन्दोलन ठुलो कुरा हो भनेर उभिया हो। त्यो त पिलाडीको र बहुराको जनताले त सबै बुझ्नु भएको छ। मैले तपाईँहरूलाई भन्नु पर्दैन यो कुरा। फेरि पार्टीले मलाई यो पदमा उभ्यायो। कमरेड रविन्द्रनाथ शर्मालाई 30औं वर्ष उहाँले दैलेखको कम्युनिस्ट आन्दोलन उकाली ओह्राली खोला नाला घाम पानी बिताउनु भएको छ। उहाँलाई फेरि पार्टीले प्रतिनिधि सभाको जिम्मेवारी दियो। तपाईँहरूले यसलाई अनुमोदन गर्नुपर्छ। म तपाईँहरू मार्फत सबै जनता मतदातालाई हामीलाई अनुमोदन गर्न, हाम्रो पार्टीलाई अनुमोदन गर्न हार्दिक अनुरोध गर्छु। अब म आखिरीतिर तपाईँहरूलाई 3-4 वटा कुरा चाहिँ संक्षेपमा भन्छु।
तपाईहरुलाई सूत्रमा भन्छु र त्यही कुरा तपाईहरुले गएर तल भन्नु होला जनतालाई। नम्बर 1, एमालेले यो चुनाव जित्नुपर्ने कारण के छ भने 2007 सालदेखि अहिलेसम्म नेपालमा राजनीतिक अस्थिरता भयो। 5 वर्ष नपुग्दै सरकार ढल्ने भयो। बीचमा हामीले स्थिरताको प्रयास गर्यौं, त्यो सफल भएन। अहिले एमालेलाई बहुमत दिएर देशलाई 5 वर्ष चल्ने सरकार बनाउनुपर्छ। त्यसकारणले एमालेलाई भोट दिनुहोस्। नम्बर 2, हामीले पर्याप्त मात्रामा विकास निर्माणको कामहरू सुरु गरेर देशलाई समृद्धितिर लिँदै थियौं। त्यो काम बीचमा रोकिएको छ। त्यो कामलाई अगाडि बढाउन, आर्थिक विकासलाई र समृद्धिलाई अगाडि बढाउन तपाईहरुले एमालेलाई भोट दिनुहोस्। नम्बर 3, दुनियाँको लागि विदेशीहरूसँग आँखा जुदाएर कुरा गर्न सक्ने पार्टीको नेतृत्व बनाउन, सरकारको नेतृत्व बनाउन एमालेको अध्यक्ष केपी ओलीलाई मुलुकको प्रधानमन्त्री बनाएर एकचोटि फेरि विकास निर्माणको मुद्दालाई मुखरित गर्न, जनताको जिन्दगी देखिने गरी परिवर्तन गर्न तपाईहरुले चाहिँ एमालेलाई भोट दिनुहोस्। अप्राकृतिक रूपमा बनाएको गठबन्धन छ, त्यसको औचित्य समाप्त गर्न, त्यसको औचित्य छैन भनेर उहाँहरूलाई सबक सिकाउन एमालेलाई तपाईहरुले मत दिनुहोस्। विकासको, समृद्धिको, जनताको चाहनालाई मुखरित गर्न, त्यो चाहनालाई एउटा निष्कर्षमा पुर्याउन तपाईहरुले एमालेमा मत दिनुहोस्। यो कुरा तपाईहरु मार्फत सबै मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईहरुको गुराँसको समृद्धिको लागि, तपाईहरुको विकासको लागि हाम्रो स्थानीय सरकार अहिले पनि छ। साथीहरूले अघि भने जस्तो हामी तपाईहरुको उम्मेदवार मात्रै होइनौं, तपाईहरुको अभिमतले निश्चित रूपमा हामी भोलि निर्वाचित हुने प्रतिनिधिहरू हौं। त्यो रूपमा हामी जिम्मेवारीमा लाग्नेछौँ। अब तपाईलाई मैले अन्तिममा भन्नुपर्छ, म भगवती माइतिर धेरै घुमेर, डुङ्गेश्वर घुमेर, साथीहरू भेटघाट गरेर, मतदाता भेटघाट गरेर यहाँ आऊ। तपाईहरुलाई कहिलेकाहीँ मलाई अस्ति तपाईहरुले भन्नुभयो यता त ठिकै छ, यता काम गर्नु परेन, हामी सधैँ छौँ, एकचोटि भगवती माइतिर घुमेर आउनु पर्यो भन्नुभयो तपाईहरुले। म त्यहाँ नेता कार्यकर्ताहरूलाई भेटघाट गरेँ। त्यहाँको सन्देश छ। त्यहाँको सन्देश के छ भने प्रतिनिधि सभामा रविन्द्रराज शर्मा र प्रदेशमा धर्मराज रेग्मीले गठबन्धनका उम्मेदवारहरूभन्दा धेरै मत भगवती माईमा नै प्राप्त गर्नुहुन्छ। त्यही नै चुनाव जितिन्छ। यो त्यहाँको सन्देश हो। मैले 12-15 दिन त्यो क्षेत्रमा काम गरेर पार्टीका नेता कार्यकर्ताहरू त्यहाँ खटेर अभियान सञ्चालन गरेर उहाँहरूको मनस्थिति बुझिसकेपछि हिजोदेखिको कम्युनिस्ट आन्दोलनको धरोहर भगवती माईमा त्यो नतिजा आउँछ। गुराँस र डुङ्गेश्वरमा त हामी यहाँ चुनाव जितेर भारी मतसहित अगाडि जान्छौँ, तर भगवती माईमा नै हामी चुनाव जित्दैछौँ, भगवती माईमा नै हामी पहिलो हुँदैछौँ। यो सन्देश तपाईहरुलाई हो। यसमा तपाईहरु निश्चित रहनुहोस्। यो चाहिँ यही अवस्था देखेर मलाई अस्ति कांग्रेसको साथीहरूले भन्नुहुन्थ्यो चुनावको अब विजयको घोषणा गरिहाल्नुहोस् तपाईहरु भन्नुहुन्थ्यो। मैले एक हप्ता पर्खनुहोस्, औपचारिक रूपमा गरौँला भनेको छु। म यो मञ्चबाट सबै मतदाताहरूलाई मत माग्दै, सूर्य चिन्हमा मतदान गर्न अपिल गर्दै तपाईहरुको उपस्थिति र धैर्यताको लागि धेरै धन्यवाद दिएर आफ्ना भनाइहरू यही टुङ्गाउँछु। निर्वाचनपछि अघिल्लो पटक आए जस्तो म फेरि निर्वाचन सम्पन्न भएपछि पहिलो पटक म बधाई थाप्न यहीँ आएको थिएँ। यो निर्वाचनपछि पनि फेरि म बगौरामा आउँछु। त्यो बेला तपाईहरुलाई भेट्ने बाचासहित अहिले म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धेरै धन्यवाद।